नमस्कार, इमेज विशेषमा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकबिन, यतिखेर नेपाल लगायत विश्व नै कोभिड-19 को महामारीबाट ग्रसित भएको छ। यो महामारीबाट बच्न विभिन्न देशले विभिन्न उपायहरू अवलम्बन गरिरहेका छन्। कति सार्थक भएका छन् भने कतिको उपाय, कतिको प्रयास पनि सफल हुन सकेको छैन। पछिल्लो समय नेपालमा पनि लकडाउन, निषेधाज्ञा जारी रहँदै पनि कोभिड संक्रमितको संख्या बढ्दो रूपमा छ। यसले मानिसको स्वास्थ्य क्षेत्रमा अथवा भनौं समग्र स्वास्थ्य क्षेत्रमा चुनौती त थपिएको छ नै, सँगसँगै अर्थतन्त्र पनि धरापमा पर्दै गएको विश्लेषण गरिएको छ। वास्तवमा यस्ता चुनौतीहरू आउँदा अर्थतन्त्रलाई जोगाउन अथवा भनौं भोलिको भविष्य सुनिश्चित गर्नका लागि सरकारले के कस्ता रणनीतिहरू अपनाउन सक्छ त? आज हामी यस विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ अर्थविद माणिकलाल श्रेष्ठ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हेलो। नमस्कार नवीनाजी, स्वागत छ यहाँलाई इमेज विशेषमा। थ्याङ्क यू सो मच। सर्वप्रथम त इमेज च्यानललाई मलाई केही बोल्ने अवसर दिनुभएकोमा धन्यवाद। हजुर, ठिक छु। सम्पूर्ण श्रोताहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। हजुर, जस्तो कोभिडको असर विश्व अर्थतन्त्र लगायत यतिखेर नेपालमा पनि व्यापक रूपमा परेको छ। अब यसले भोलिका दिनमा कस्तो परिवर्तन ल्याउला भन्ने व्यापक चिन्ता पनि देखिएको छ। एकजना विज्ञको हिसाबले हेर्नुपर्दा यहाँले भोलिका दिन कस्तो देख्नु भएको छ? भोलिका दिनको कुरा गर्दाखेरि विशेष गरी हामी अहिले कस्तो समस्याहरूबाट ग्रसित छौँ र त्यो समस्याहरूलाई समाधान गर्न हामीले कसरी गइरहेका छौँ र कसरी समाधान गर्दै जानेछौँ भन्ने अठोट र कार्यक्रम लिएर अगाडि बढेका छौँ, त्यसमा भर पर्छ। त्यो भन्नु अगाडि पनि म एउटा के कुरा भन्न चाहन्छु, अहिलेको समस्याहरू विशेष त तीनवटा बुँदामा केन्द्रित भएर हामीले हेर्नुपर्छ जस्तो लाग्छ। सर्वप्रथम त यो हेल्थ रिलेटेड इस्यु हो। सङ्क्रमण भएको हुनाले यसले जटिलता ल्यायो र हाम्रो हेल्थ क्यापासिटीहरू चाहिँ बढाउनु पर्छ, नम्बर 1। नम्बर 2 मा चाहिँ यसको फियर, डरले गर्दाखेरि, सङ्क्रमणको डरले गर्दाखेरि पिपुल लस्ट देयर जब एन्ड इन्कम। अब त्यसलाई कसरी रिप्लेस गर्ने र रिप्लेस नगरुन्जेलसम्म त्यसलाई रिलिफ कसरी दिने भन्ने कुरा दोस्रो पाटो हो। पिपुलसँग जोडिएको सम्बन्ध भयो। तेस्रो भनेको हाम्रो प्रोडक्टिभ क्यापासिटी भनेको हाम्रो बिजनेस हो। सब्सिस्टेन्स रूपमा होस् अर्थात् चाहिँ फर्मल रूपमा गरिने उद्योग व्यवसाय होस्। हाम्रो अहिले यो 6 महिना, 5, साढे 5, 6 महिना हुँदाखेरि मूलतः हामीले हेर्ने भनेको चाहिँ यो उद्योग व्यवसायहरूलाई ब्याङ्क्रप्सी हुनबाट कसरी जोगाउने भन्ने चाहिँ मूल समस्याहरू देखिएको छ। अब त्यो भन्दै पनि म के भोलिको दिनको प्रोग्रामहरूमा कसरी यसलाई समाधान समस्या गर्नुभन्दा अगाडि 2-4 स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू र त्यसको समाधान कसरी गर्नुपर्छ भन्ने कुराहरू पनि धेरै चर्चामा चलेका छन्। आर्थिक क्षेत्रलाई चलायमान गर्ने कुराहरू पनि धेरै चलेको छ। सरकारले मौद्रिक नीति अर्थात् चाहिँ फिस्कल स्टिमुलसबाट के गर्नुपर्छ भन्ने कुरा पनि भएको छ। समुदायको उत्तरदायित्व यहाँ के हो भन्ने पनि भएकै छ। मेरो विचारमा केही आधारभूत मान्यताहरू जो हामी सबैले मनन गर्नुपर्छ र त्यसलाई हामीले गर्ने कामहरूमा अवलम्बन गर्नुपर्छ भन्ने कुराहरूमा हामी सबैले एउटा सहमति जनाउनु जरुरी छ जस्तो लाग्छ। मैले केही त्यस्तो बुँदाहरू तयार गरेको छु, म यहाँहरूलाई छोटोमा भन्न चाहन्छु। डाक्टर साहब, जस्तो यहाँले भन्नुभएको जस्तो आधारभूत मान्यताहरू अपनाएर भोलिको अर्थतन्त्रलाई केही हदसम्म हामीले सेक्योर गर्न सक्छौँ भनेर सुझाव दिइरहँदा अथवा भनिरहँदाखेरि हाम्रो सरकार चाहिँ कता कता अल्मलिएको जस्तो, जुन कुरा चाहिँ खोजेको हो त्यो कुरा चाहिँ नभेट्टाएको जस्तो, जुन लक्ष्य हो त्यो लक्ष्यमा पुग्नका लागि प्रयासै सशक्त रूपमा नभएको जस्तो देखिरहेको छ। यहाँको बुझाइमा ती आधारभूत कुराहरू चाहिँ के छन् त? यही आधारभूत कुराहरूलाई हामीले चाहिँ मान्ने र मनन गर्ने र त्यसलाई हामीले गर्ने कार्यक्रमहरू र मा चाहिँ अवलम्बन गर्ने हो भने यो स्टार्टिङ पोइन्ट हुन्छ हाम्रो साझा एउटा कार्यक्रम र यो कोभिड-19 बाट मुक्ति पाउने अर्थात् यसबाट संरक्षण गर्नेको लागि एउटा
साझा आधारहरू तयार हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरो अब अहिले हामीले 6 महिना भइसकि कोभिड-19बाट ग्रसित भएको 6 महिना भइसक्दाखेरि पहिलो हामीले गर्नुपर्ने अब यो हेल्थ पेन्डेमिक, हेल्थ इस्युज मात्रै रहेन, जीवन आर्थिक पक्ष होस्, रोजगारी होस्, सामाजिक न्यायको कुराहरू होस्, भनौँ मनोवैज्ञानिक कुराहरू नै किन नहोस्, ल यसले असर पारेको छ। त्यसै कारण हामीले यो स्वास्थ्य समस्या मात्रै नभनेर यसले समग्र रूपमा असर पारेको हुनाले यसलाई स्वास्थ्य मात्रै नभनेर समग्र रूपमा चाहिँ यो स्वास्थ्य समस्या कसरी जटिलता ल्याएको छ र यसलाई इन्ट्याङ्गल छुट्याउँदै लगेर हामी केमा चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भन्ने मान्यतालाई एउटा मान्नुपर्ने पहिलो कुरा म मान्छु। दोस्रो कुरो हामीले दोस्रो कुरो के भने हामीले लकडाउन धेरै गऱ्यौँ। अहिले निषेधाज्ञाहरू चाहिँ लोकल लेभलहरूमा भनेर गर्दैछौँ। त्यो लकडाउन भन्दा पनि अलिक खतरा भइरहेको पनि छ, किनभने ठाउँ ठाउँमा निषेधाज्ञा भएको हुनाले लकडाउन भन्दा असजिलो भइरहेको छ। त्यो भएको हुनाले लकडाउन मात्रै सल्युसन होइन, यो हाम्रो वे अफ लाइफ भइसक्यो र अब यो इट विल रिमेन आवर वे अफ लाइफ फर सम टाइम भन्ने कुरा हामीले सबैले बुझ्न जरुरी छ। तेस्रो कुरा अब अहिले आएर के बुझ्नु पर्यो भने हामीले एउटा कुरा चाहिँ अहिलेको यो क्राइसिस, हेल्थ क्राइसिस र इकोनोमिक क्राइसिस सँगसँगै हाम्रो चाहिँ रोजीरोटीको क्राइसिस है, भोकमरीको क्राइसिस हुन सक्ने अवस्थामा क्राइसिस म्यानेजमेन्टको पाटोलाई एड्रेस गर्ने उपायहरू बेग्लै खालको हुन्छ र त्यो एकदमै फ्लेक्सिबल, एडाप्टेबल, क्विक हुनुपर्छ। भने यो चुनौतीले हामीलाई एउटा नयाँ अवसर पनि दिएको छ कि हिजोको पाराले हामी अब चल्न सक्दैनौँ है। वेदर यो हेल्थ इस्युजमा होस्, सोसियल सेफ्टी नेटलाई एक्सप्यान्ड गर्नेमा होस्, अर्थात् हाम्रो आर्थिक विकासको मोडल होस्, बाहिर विदेशमा पठाएर ज्यालादारी अर्थतन्त्र चलाएर होइन, अब हामीले देशभित्रै उद्यमशील अर्थतन्त्रकोलाई अगाडि बढाएर चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने कुरा, यी दुईटा कुराहरू छुट्टै हुन्, तर हामीले क्राइसिस म्यानेजमेन्टमा फोकस गर्नुपर्छ भन्ने कुरालाई मान्नुपर्छ। नत्र भने हामी कुरा गर्दाखेरि क्राइसिस म्यानेजमेन्टको कुरा गर्न थाल्यो भने भोलि यस्तो हुन्छ भनेर पनि लाग्छौँ। यो दुईटा कुराहरू छुट्टै हुन्, एक अर्कामा गाजिएका छन्, तर हामीले क्राइसिस म्यानेजमेन्ट गर्दाखेरि क्राइसिसलाई नै बढी फोकस गरेर गर्नुपर्छ। मेरो चौथो पोइन्ट चाहिँ के भने हामी सबैको उत्तरदायित्व र जिम्मेवारी हो यो अहिलेको क्राइसिस भनेको। यो सरकारको मात्रै होइन, राजनैतिक पार्टी र सङ्घ संस्थाको मात्रै होइन, यो हाम्रो व्यवसायहरूको मात्रै होइन र यो आम जनसमुदायको मात्रै होइन, यो हामी सबैको, हामी सबै यसमा मुछिसकेका छौँ र हामी सबैको सहयोग यसमा चाहिन्छ केही न केही किसिमले भन्ने कुराहरू चाहिँ चौथो हामीले बुझ्नुपर्छ। पाँचौँ कुरा हामीले के गर्नु पर्यो भने परिवर्तित अवस्थाहरू, वस्तुस्थिति अहिलेको सिचुएसनमा दिनानुदिन विकली बेसिसमा यो परिवर्तन भइरहेको छ। भौगोलिक अवस्था अनुसार पनि फरक स्थितिहरू सिर्जना भइरहेको छ। स्वास्थ्यको अवस्थाहरू दिनानुदिन भौगोलिक अवस्था अनुसार परिवर्तन सहरी र ग्रामीण क्षेत्रमा भइरहेको छ भने अर्थतन्त्र पनि त्यस्तै किसिमले भइरहेको छ। कुनै आर्थिक क्षेत्रलाई हामी अगाडि बढाउन सक्छौँ भने कुनैलाई पछाडि बढाउँ। जस्तै हामीले मोटर भेहिकलहरू चलाइदियौँ, टेम्पोमा 6 जना हिँडे, त्यो त अप्ठ्यारो भयो। यस्ता कुराहरूलाई हामीले ध्यान दिएर के गर्नुपर्छ, यो परिवर्तित वस्तुस्थितिलाई क्विकली र फ्लेक्सिबली एनालाइसिस गर्दै, पोलिसीहरूलाई पनि परिमार्जन गर्दै, ती पोलिसीहरूलाई कार्यान्वयन गर्दाखेरि सिक्दै एड्याप्टेसन गर्दै लानुपर्छ। त्यस्तो कुरो चाहिँ हामीले गर्न सक्नुपर्छ र त्यसको लागि संयन्त्रहरू निर्माण गर्न सक्छ। र म 6औं पोइन्ट मेरो अन्तिम बुँदा हो, यसमा सबैभन्दा महत्त्वपूर्ण के छ भने अन्तमा यी सबै कुराहरू मानियो र यो सबै कुरा आधारभूत मान्यताहरूलाई हामीले मानेर कार्यक्रमहरू सबैको सहभागितामा हुने गरी बनाइयो भने पनि अन्तिममा गएर जो अधिकार प्राप्त सङ्घ संस्था र कर्ता छ सरकार, उसैले यी कुराहरू मनन गरेर चाहिँ कार्यान्वयनमा ल्याएन भने जति नै हामीले टेक्निकल राम्रो सुझाव दिए पनि, जति नै मान्छेहरू उर्लिए पनि आखिरी हुनेवाला केही छैन। त्यसमा त्यो केन्द्रबिन्दुमा सबैभन्दा मलाई अनफर्चुनेट लागेको हाम्रो नेपालको सन्दर्भमा के छ भने हामी सधैँ गर्व गर्थ्यौँ कि नेपाली एउटा उखान अर्थात् मान्यता के छ भने दुःख परेको बेलामा शत्रुलाई पनि सघाउनु भनेर हाम्रो बुढाबुढीदेखि भन्ने चलन छ। अब हाम्रो यत्रो महामारी 20औं वर्षमा नआएको महामारी आउँदाखेरि सरकारको जिम्मा पाएको पार्टी आफै भित्र साथीमा झगडा गरेको छ। शत्रुलाई सहयोग गर्नुपर्ने बेलामा
यो मित्र हो कि के हो, साथी त हो र नै झगडा गरेको स्थिति छ। त्यसै कारण हामीले यी कुराहरूलाई विचार गरेर सरकारले पनि चेन्ज हुनु पर्यो, यी कुराहरूलाई मान्यता दिएर यी पहिलो कुरा चाहिँ यो मान्यताहरूलाई हामीले मानौँ र अगाडि बढौँ भन्ने कुरा हो। हजुर डाक्टर साहब, यहाँले यति धेरै सुझावहरू सरकारलाई भनौँ अथवा सर्वसाधारणले पनि मनन गर्नुपर्ने कुराहरू भनिरहँदाखेरि सँगसँगै हरेक कालो बादल बीचमा चाँदीको घेरा पनि छ है भन्ने खालको सन्देश पनि यहाँको कुरामा छ। तर यसलाई पक्रिन सक्नु पर्यो नि त, बुझ्न सक्नु पर्यो, नेतृत्वमा बस्ने व्यक्तिहरूले त्यही अनुसारको योजना बनाउन सक्नु पर्यो, कार्यान्वयनमा जान सक्नु पर्यो। यहाँले भन्नुभयो जस्तो अहिलेको सिचुएसन त नेपालको राजनीतिमा काम गर्ने बेलामा एक आपसमा झगडामै अल्झिराखेको छ। यसै त भोलि त सुनिश्चित त देखिएन नि फेरि नेपाली जनताको, होइन? नदेखिएको हुनाले नै हाम्रो पहिलो कुरो के मैले अघि भन्दा पनि भने, सबैभन्दा मुख्य कुरो इच इन्डिभिजुअल व्यवसायीहरू र इच इन्डिभिजुअल गाउँ नै भन्नुहोस्, अर्थात् चाहिँ जनताहरूले त यो समस्यालाई लिड गर्न त सक्दैन। हामी त लिडर भनेर त सरकार चुनिसकेको छौँ, सरकारले यसमा लिड त गर्नै पर्छ। लिड गर्नको लागि हामी सबैबाट यसमा चाहिँ आह्वान हुनुपर्छ र यसलाई चाहिँ प्रेसर गर्नुपर्छ र हामी सबैले सहयोग पनि गर्नुपर्छ। यो भन्दै जाँदाखेरि म तपाईँलाई अब दुईवटा कुराहरूमा विशेष फोकस गरौँ कि जस्तो लाग्यो। एउटा कुरा चाहिँ यो स्वास्थ्य सम्बन्धीमै कसरी अगाडि बढ्ने र अर्को चाहिँ स्वास्थ्यले असर पार्दै पनि हाम्रो रोजीरोटी र व्यवसायहरूलाई कसरी चलायमान बनाउने भन्ने कुराहरूमा केही तपाईँको सुरुको प्रश्नबाट आउँदाखेरि चाहिँ त्यसमा म जाउँ कि जस्तो लाग्छ है। पहिलो चाहिँ हाम्रो कोभिड-19 को लागि उपचार, नियन्त्रण र रोकथाम नै हो हामीले गर्नुपर्ने। यसमा गर्दाखेरि मैले चाहिँ अहिले हेर्दाखेरि हामीले चाहिँ खालि ट्रायल एन्ड इरर र लर्निङमै सबै समयहरू बितायौँ। लर्न गरेर चाहिँ अब नयाँ व्यवस्थापन गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भन्ने कुराहरू भएन। अहिले पनि मैले के देख्छु भने तीनैवटा सरकारहरूको चाहिँ कोअर्डिनेटेड इफोर्ट भएन। सुरुमा सङ्घले नेतृत्व दिन खोज्यो एक किसिमले, अब पछि आएर होइन स्थानीय निकाय तहबाट गर्ने, त्यसबाट नै स्थानीय निकायले पनि आफूले यो अधिकारलाई इम्प्लिमेन्ट गर्न सक्ने क्षमता त राखेन, किनभने भर्खरकै नयाँ छ। अनि प्रमुख जिल्ला अधिकारी थ्रु चाहिँ उनीहरूसँग बढी साधन स्रोत त छैन, तर गृह मन्त्रालय र सङ्घीय सरकार अन्तर्गत बसेको हुनाले निषेधाज्ञा लाउने यो गर्ने अधिकार मात्रै भयो, तर त्यसलाई सामना गर्ने अधिकार भएन। मेरो विचारमा अब सङ्क्रमण रोक्नका लागि र रोकथाम गर्नका लागि स्थानीय सरकारलाई नै एकदमै सक्रिय बनाउनुपर्छ। स्थानीय सरकार जनसमुदाय नजिक छ, उसले सबैलाई चिनेको छ, उसले सबैको रेखदेख गर्न सक्छ, जसले गर्दाखेरि हामी कोभिड-19 को रिस्कलाई मिनिमाइज गर्ने खालको बिहेभियर हामीले लागू गर्न सक्नु पर्छ। हजुर डाक्टर साहब, यहाँले यति धेरै कुराहरू भनिरहँदाखेरि आखिर काम गर्ने नेतृत्वमा बस्नेले नै राम्रो योजना बनाएर कार्यान्वयनतर्फ उन्मुख भएन भने यी सबै कुराहरू सफल हुन सक्दैनन् र व्यावहारिक रूपमा परिवर्तन पनि हुन सक्दैन। अब यहाँले भनिसक्नुभयो नेतृत्व एकदमै सबल हुनु पर्यो, काम गर्ने आखिर नेतृत्वले नै हो भनेर बारम्बार भनिरहनु भएको छ। जस्तै नि अब सरकारले यस्तो यो पेन्डेमिक अवस्थामा पनि 6% सम्मको आर्थिक वृद्धिको कुरा, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि प्रक्षेपण गरेको चाहिँ एउटा रिपोर्ट हेर्दाखेरि 9 महिनाभित्र चाहिँ हामी रिकभरीमा जान सक्छौँ भन्ने खालका कुराहरू पनि गरेको छ। यहाँले भन्नुभएको जस्तो यही नेतृत्व, यही काम गराई, यी सबै कुराहरूले यी रिजल्ट देला नि त? के लाग्छ यहाँलाई? यो खालको हाम्रो कोभिड रिलेटेड व्यवस्थापन कायम रहिरह्यो र कोभिड-19 ले असर गरेको हाम्रो रोजीरोटी र हाम्रो उद्योग व्यवसायलाई धराशायी पारेको यो अवस्थालाई हेर्ने हो भने म के देख्छु भने हामी आर्थिक सङ्कट र सामाजिक सङ्कटको सङ्घारमा उभिन पुग्छौँ र त्यो हुँदैन। आर्थिक र सामाजिक सङ्कटमा हामी पर्दैनौँ भनेर भन्न सक्ने अवस्था छैन अहिले। त्यसकारण हामीले यसलाई धेरैभन्दा धेरै यो यसलाई चाहिँ गम्भीरताका साथ लिएर हामीले जसरी यसलाई म्यानेज गरेको छौँ त्यसलाई चाहिँ कम्प्लिटली 180 डिग्रीमा चेन्ज गरेर जानुपर्छ। नत्र भने अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने जिडिपी ग्रोथ त केन्द्रीय तथ्याङ्क विभागले वैशाखको अन्तिममा निकाल्दा 2.3% होला भनेर
प्रक्षेपण गरेको थियो। उसको मुख्य आधार के थियो भने जेठ महिनादेखि आर्थिक गतिविधिहरू चलायमान हुन्छ। जेठ र असारमा आर्थिक गतिविधिहरू त चलायमान भएनन्। 2 महिनामा धेरै जसो गतिविधिहरू त जिरोमै छ, प्रोडक्सन। त्यो हिसाब हेरेर राष्ट्र ब्याङ्कले गरेको एउटा कोभिड-19 को सर्वेक्षणको आधारमा र 9 महिनादेखि 12 महिनाको डेटाहरू उपलब्ध अफिसियल डेटाहरूको आधार मैले केरकार गरेर गत 2 हप्ता काम गर्दाखेरि मैले के पाएको छु भने अबको 2019-20 को ग्रोथ रेट 1.5-1.6 नेगेटिभ हुन सक्ने अवस्था छ। अब 12 महिनाको सबै डेटाहरू आउँदाखेरि स्थिति यो भन्दा खराब हुन सक्छ। यसभन्दा खराब स्थिति अर्को के छ भन्नुहुन्छ भने पहिलाको त हाम्रो नेगेटिभ गइसक्यो, 1.62% ग्रोथ नेगेटिभ हुन्छ 19-20 आर्थिक वर्षमा। त्यस पछाडिको यो आर्थिक वर्षको करिब 3 महिना हाम्रो गइसक्यो शून्यतामै। एग्रिकल्चर र केही अरू अन्य व्यवसायहरू अलिक केही चलायमान भए तापनि 3 महिनामा त हाम्रो ग्रोथ त छैन। अब यही कन्टिन्यू हुने भने यो 2021 पनि नेगेटिभ नहोला भन्न सकिँदैन। तर नेगेटिभ नहुने र ग्रोथ रेटको र इन्कम लसको मात्रै कुरा होइन। यसबाट चाहिँ के हुन सक्छ भन्नुहुन्छ भने जसले व्यवसायहरूले एउटा चाहिँ फर्मल व्यवसायहरू छ, अर्थात् ब्याङ्कमा पहुँच भएको व्यवसाय भनौँ है, जसले ब्याङ्कबाट लोन लिएको छ। अहिले नै ब्याङ्कहरूको स्थिति के छ भन्नुहुन्छ भने इन्ट्रेस्ट पर सारिएको छ तिर्नलाई, सामा भुक्तानी पर सारिएको छ, त्यो त ब्याङ्कले पाएको छैन। अब व्यवसायहरू चाहिँ रिभाइभ हुने स्थिति आएन र ब्याङ्क्रप्ट हुने स्थितिमा गयो भने त्यो ब्याङ्कमा भएको लगानीकर्ताले लगानी गरेको लगानी र जनता र अरूले राखेको निक्षेपहरू नै धरापमा हुन्छ। त्यो एउटा सम्भावना छ भने हाम्रो व्यवसायहरू चाहिँ ब्याङ्क्रप्सीमा जानुबाट चाहिँ यसलाई चाहिँ बचाउनु पर्छ। ब्याङ्क्रप्सीमा गयो भने हामीले अहिलेसम्म 20औं वर्ष लगाएर जुन चाहिँ एउटा प्रोडक्टिभ क्यापासिटी नेपालको अर्थतन्त्रमा जेनेरेट गरिएको छ नि, त्यो नै धरापमा पर्छ, त्यो नै धराशायी हुन्छ। एउटातिरको पाटो त्यो छ भन्नुहुन्छ नि। अर्को एउटा इन्ट्रेस्टिङ तथ्याङ्क म तपाईँलाई भन्छु। नेपालको एग्रिकल्चरमा करिब 1 करोड जनताहरू आश्रित छन्, इम्प्लोइड छन्। उनीहरू फुल्ली इम्प्लोइड छैनन्, तर कृषिबाट उनीहरू चाहिँ लाभान्वित हुन्छन्। झन्डै अब 56 देखि 60 लाख मान्छेहरू फर्मल र इन्फर्मल नन एग्रिकल्चर सेक्टरमा इम्प्लोय हुन्छन्। मेरो विचारमा 56 लाखकै हिसाब गरौँ। 56 लाख भित्र करिब 25 लाख चाहिँ हाम्रो फर्मल सेक्टरमा छन्। 25 लाख फर्मल सेक्टर भनेको ब्याङ्क भन्नुहोस्, ठुला व्यवसायहरू भन्नुहोस्, सबैतिर दर्ता भएर चाहिँ चलाउने व्यवसायहरू भन्नुहोस्, त्यस्तोमा काम गर्ने हाम्रो 25 लाख छन् भने इन्फर्मल्ली सेल्फ इम्प्लोइड भएका सानोतिनो 1-2 जनालाई जागिर दिएर काम गर्ने, त्यस्तोबाट चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने 31 लाख छ। त्यो 25 लाख जुन चाहिँ फर्मल सेक्टरमा इम्प्लोइड छन् नि, त्यो मध्ये पनि 11 लाखले मात्रै फर्मल इम्प्लोइमेन्ट कन्ट्र्याक्ट पाउँछन्। भनेको मतलब उनीहरूले 1 वर्ष 2 वर्ष 5 वर्ष अर्थात् रेगुलर इम्प्लोइमेन्ट पाएर मासिक तलब थाल्छन् 11 लाखले। त्यसमा आएको 14 लाखले डेली वेजेस जस्तोमा काम गर्छ, अर्थात् कन्ट्र्याक्टमा काम गर्छ। अहिलेको लकडाउनको सिचुएसनमा नन एग्रिकल्चर सेक्टरमा 56 लाख काम गर्नेमा करिब 45 लाख मान्छेहरू तिनीहरू कहीँ न कहीँ सेल्फ इम्प्लोइमेन्ट छैन भने बेरोजगार छन्। हाम्रो सरकारले के भनेको छ भने फर्मल सेक्टरमा इम्प्लोय भएकोहरूलाई तिमीहरूले तलब खुवाइराख भनेको छ। धेरैले त तलब खुवाउन सकेका छैनन्। यदि तलब खुवाइरहेको भए तापनि 56 लाख मध्ये 11 लाखले मात्र तलब पाएको छ, 45 लाख मान्छेहरूले तलब पाएको छैन। ती 45 लाख मान्छेहरू न कृषिमै बसेर चाहिँ उनीहरूले त गाउँ छोडेर सहर आएका छन्। अब उनीहरू गाउँमा गएर स्थापित हुनलाई पनि पुनः हुन पनि गाह्रो छ, सहरमा काम पनि छैनन् र उनीहरूले ब्याङ्क भन्नुहोस् फिस्कल स्टिमुलस तिनीहरूमा रिच गर्दैन। सुरुमा अलिअलि बाँडेको राहतले केही रिच गर्यो होला, अब त्यो मान्छेहरूलाई कसले हेर्ने? यो समस्याहरू आउँदाखेरि यसले के गर्छ भन्नुहुन्छ भने सामाजिक सङ्कट निम्त्याउँछ।
मैले पहिल्यै भने फेरि यति धेरै हामी कहाँ समस्या हुँदाहुँदै हामीले काम गर्न सक्ने ठाउँहरू पनि त छन् नि। सरकारले कृषिलाई प्रोत्साहन गर्ने यो अवस्थामा कृषि नै हो एउटा स्ट्रङ पोइन्ट चाहिँ भनिराखेको छ। त्यसै गरी विभिन्न राहत प्याकेजहरू उपलब्ध गराएको छ। उद्योगी व्यवसायीहरूलाई पनि राष्ट्र ब्याङ्कले पनि पुनर्कर्जा कोष स्थापना गरेको छ। यसबाट पनि लगानी गर्न सक्ने सम्भावनाहरू धेरै छन्। किन हामी यति धेरै पेन्डामिक हुने र हामीसँग पोजिटिभ पक्षहरू चाहिँ छैनन् र? प्रशस्त छन्। त्यसैले मैले भन्छु किनभने यो पेन्डेमिक त हाम्रो वे अफ लाइफ नै बन्ने नै भयो फर फोर्सिएबल फ्युचर। 1 वर्ष 2 वर्षसम्म जाला भनेपछि हामीले त्यसलाई आत्मसात गर्यो भने हामीले गर्न नसक्ने कुराहरू छैन। तपाईँले भन्नुभयो कृषिमा आश्रित जनसङ्ख्या झन्डै 60% भएकोले हाम्रो यो लाइफ लाइनको काम गर्यो यो महामारीमा। किन भन्नुहुन्छ, कमसेकम कृषिबाट आश्रित भएकाहरूले त केही न केही उब्जाएर आफ्नो जीवनयापन त गर्न पाए। 60% जनताले केही न केही गरेर जीवनयापन त गर्न पाए। एग्रिकल्चरले सब्सिस्टेन्स भए तापनि जसको कारणले हामीले एग्रिकल्चरमा समुन्नत विकास गर्न सकेनौँ, तर अहिलेको लागि यो वरदान जस्तो भयो, लाइफलाइन भयो हाम्रो लागि। त्यसकारण अहिले हामीले त्यही कृषिलाई यसले म्याक्सिमम जनतालाई यसलाई आश्रय दियोस् भन्ने हिसाबले गर्नुपर्ने प्रोग्रामहरू सञ्चालन गर्नु पर्यो। जस्तै उनीहरूलाई चाहिने कृषि सामग्रीहरूको व्यवस्थापन र त्यसको चाहिँ ढुवानी, उसले उत्पादन गरेको बजारको व्यवस्थापन, यी कामहरू अप्ठ्यारा छैनन्। हजुर डाक्टर साहब, फेरि यहाँले भन्नुभयो जस्तो यसरी कुरा गरिरहँदाखेरि आखिरी ठोक्किने त नेतृत्वमै हो। नेतृत्व स्ट्रङ हुनु पर्यो, स्ट्रङ रणनीतिहरू आउनु पर्यो। यो भएको खण्डमा पक्कै पनि भोलि धेरै अन्धकार मात्र होइन, उज्यालो पनि हामीसँग छ। यसरी बुझौँ न यसलाई, होइन? मैले त्यही नै भन्न खोजिरहेको छु। अर्को कुरा, अब बजेट र यसपटकको मौद्रिक नीतिले पनि उद्योगी व्यवसायी लगायत अन्य क्षेत्रलाई पनि अलिकति यो क्राइसिसको अवस्थाबाट माथि उकास्नका लागि राम्रा कुराहरू ल्याएका छन् अथवा सार्वजनिक गरेका छन्। भलै त्यो भोलि कार्यान्वयनको पक्ष कस्तो होला भन्ने एक खालको चिन्ता छँदैछ। यहाँले चाहिँ कतिको सकारात्मक छन् अथवा कतिको सफल रूपमा यिनीहरूले प्रतिफल चाहिँ देलान् भन्ने लाग्छ यी कार्यक्रमहरूले यहाँलाई? मलाई पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने, म पहिलो मौद्रिक नीतिबाट सुरु गरौँ। त्यति बेला प्राय व्यवसायहरूले भनौँ न, ब्याङ्क तथा वित्तीय व्यवसायहरू, फाइनेन्सियल उहरू भन्दा बढी हामीसँग चाहिँ नन फाइनेन्सियल व्यवसायहरू नै बढी छन्। फाइनेन्सियल व्यवसायीहरूले नै, उद्योग व्यवसायीहरूले नै हामीलाई राहत चाहियो भन्दा एउटा मुख्य प्याकेजको रूपमा ब्याज र सामा किस्ता पर सार्ने, ब्याज दर घटाउने यावत कुराहरू भयो। यो कुरा राष्ट्र ब्याङ्कले गर भनेर चाहिँ लिएर आयो। तर त्यो गर भनेर लिएर आउँदा पनि ब्याङ्कहरूले त लगानी गर्ने वातावरण बनेन। लगानी गर्नुपर्ने वातावरण त्यति बेला बन्छ जति बेला ती उद्योगहरू फेरि चलायमान हुन थाल्छन्। जबसम्म हामीले त्यो उद्योगहरूलाई केही न केही रूपमा कुनै न कुनै क्षेत्रमा, भौगोलिकमा क्षेत्रमा होस् अर्थात् चाहिँ सेक्टर वाइज क्षेत्रमा होस्, तिनीहरूलाई हामीले चलायमान गर्न थाल्यौँ भने त्यहाँ त माग हुँदैन, कर्जाको माग हुँदैन। त्यही भएको कारणले अहिले ब्याङ्कहरूमा निक्षेप थुप्रिएको छ र ब्याङ्कहरू चाहिँ घर किन, जग्गा किन भनेर लागेका छन्। यसले हामीलाई चाहिँ खतरनाक स्थितिमा पुर्याउँछ। अब यसको लागि व्यवसायहरूलाई सञ्चालन गर्न सक्ने वातावरण पनि बनाउनु पर्ने जरुरी हुन्छ। अनि मात्रै त्यसले उत्पादनमूलक रोजगारी सिर्जना गर्छ। हामीले जति नै कराए पनि, रोजगारी सिर्जना गर्ने, ट्रेनिङ दिने, जे भन्छौँ भने पनि रोजगारी दिने व्यवसाय सञ्चालन भएन भने त रोजगार त आउँदैन नि। यो सिम्पल कुरा हो। मैले किन बुझेको छैन यो। त्यसकारण हामीले यो मौद्रिक नीतिले जुन किसिमले पर सार्यो नि, यो पर सारेको त यो डेन्जरलाई पर सारेको मात्रै भयो। विस्फोट हुनको लागि पर सार्यो हो, ठिक छ। उहाँ मौद्रिक नीतिले ल्याएको यो व्यवस्थापन कार्यान्वयन गरेर यदि हाम्रो व्यवसायहरू चलायमान भएर ती व्यवसायहरूले उत्पादन पनि गर्न थालेर रोजगारी दिन थालेको भएदेखि यो त्यति बेला काम गर्ने स्थितिमा पुगिसकेको हुन्छ। त्यो होला भनेर सबैले जय जयकार गरेको यो मौद्रिक नीतिको। इभेन दो म के भन्छु भने, मौद्रिक नीतिमा पुनर्कर्जाको ब्याज सहुलियत दिने र पुनर्कर्जालाई चाहिँ
धेरैभन्दा धेरै वाइड स्प्रेड रूपमा सबैकोमा यसको चाहिँ एक्सेस होस्, पहुँच पुगोस् भन्ने किसिमले जुन ल्याउनु भएको छ त्यो एकदमै सकारात्मक पक्ष छ। ब्याज दर घटाउने र यसलाई धेरै ठाउँमा पुर्याउने, ठुलादेखि साना सबै उद्योग व्यवसायहरूलाई पुर्याउने किसिमले ल्याउनु भएको त्यो राम्रो सोच र नीति हो। त्यति भन्दै पनि जुन सामा ब्याज पर सार्ने कुराहरू छ नि त्यो त प्राइभेट सेक्टरले प्राइभेट सेक्टरले लाभ गर्ने कुरा हो। त्यसको लागि त सरकारले त कुनै किसिमको चाहिँ म भागीदारी बन्छु, म ग्यारेन्टी लिन्छु भन्ने कुराहरू त गरेको छैन। हजुर, त्यसको असर त ब्याङ्किङ सेक्टरमा पर्छ। यो कुरालाई मनन गर्नुपर्छ। हजुर हजुर। डाक्टर साहब, जस्तो यहाँ त नेपालमा काम गर्दा गर्दै 20 वर्ष अघि आइएमएफमा जानुभयो जागिर खानको लागि, होइन? 20 वर्षपछि नेपाल आउँदाखेरि नेपालको आर्थिक अवस्थामा कतिको चेन्जेस पाउनुभयो? यहाँको व्यक्तिगत अनुभव चाहिँ? मेरो व्यक्तिगत अनुभवमा मलाई साथीहरूले कहिलेकाहीँ सोध्नुहुन्छ, मैले चाहिँ के ठानेको थिएँ भने म मेरो देशको सेवा गर्नुपर्छ भन्ने भावना भएको मान्छे हो। अपर्च्युनिटी पाइयो, बोलाएपछि गइयो। अनि मैले 55 वर्षको उमेरमा हुँदैमा देशमा पनि अब यो ट्रान्जिसन आयो, नयाँ व्यवस्था नयाँ किसिमको उत्साहहरू आयो भनेर मैले जागिर छोडेर नेपाल फर्केर अब त्यति बेला मैले के सोचेको थिएँ भने अब म नेपाल गएर यो धेरै ढिलो भइसक्यो, धेरैले काम गरिसके, धेरै कहाँ पुगिसक्यो, खासै त्यो धेरै ठुलो योगदान गर्न सकिँदैन जस्तो लाग्थ्यो। तर मेरो एउटै शब्दमा मलाई भन्नु पर्दाखेरि अनफर्चुनेटली नेपालमा त्यति विकास भएको रहेछ, यो ढिलै कहिले भएन भन्ने लाग्यो। आइएमएफको चाहिँ नेपालप्रतिको धारणा चाहिँ कस्तो रहेछ? होइन, आइएमएफको त नेपालप्रतिको मात्रै भन्ने धारणा हुँदैन, उसको आफ्नै एउटा मूल्य मान्यताहरू छ। अन्तर्राष्ट्रिय ट्रिटी भए अनुसारको उसको आफ्नो कार्यक्षेत्रहरू तोकिएको छ। त्यो कार्यक्षेत्रभित्र तोकिएको त्यो त्यो कुन समस्या पर्यो भने उसले आफूले गएर सहयोग गर्ने भने हुन्छ, त्यो भित्र बसेर उसले सहयोग गर्छ भन्ने नै मलाई लाग्छ। हजुर, यहाँको यो अनुभवले, यो भोगाई, विदेशमा काम गरेको यो सबै कुरा हेर्दाखेरि नेपालको मुख्य विकासको बाधक चाहिँ के जस्तो लाग्यो त? अन्त्यमा छोटो शब्दमा। विकासको बाधक त हामी आफै बन्यौँ जस्तो लाग्छ मलाई, किनभने अन्तिममा गएर त हाम्रो विकास हामीले गर्ने हो है। एक शब्दमा भन्नु पर्दाखेरि मलाई कहिलेकाहीँ हाम्रो अब पार्टी र पार्टीले सरकार चलाएको कुरा हेर्दाखेरि मेबी दिस इज अ रिफ्लेक्सन अफ अस, हाम्रो सोसाइटी पनि परिवर्तन भएन। अब त्यो हिसाबले हेर्दाखेरि म जनतालाई त भन्नुहोस् के भन्न चाहन्छु भने मेरो त्यति गुनासो छैन। जसरी बाँचिरहेका थिए र जसरी आकाङ्क्षाहरू बढेर गएका छन्, जसरी हाम्रो ग्लोबलाइज वर्ल्डमा चाहिँ एउटा डेमोन्स्ट्रेसन इफेक्ट भएर हाम्रो बिहेभियरलाई चेन्ज गर्दै गएको छ र हामी जस्तो भइरहेको छौँ, आकाङ्क्षा गरेर चाहिँ जानु एउटा कुरा हो है। र म के देख्छु भने समुदाय आफूलाई परिवर्तन गर्न धेरै समय लाग्छ, यो सजिलो हुँदैन। समुदाय आफूलाई परिवर्तन गर्नलाई तिनीहरू धेरै ठुलो मारमा परेर रिभोल्युसन गरेर चाहिँ अगाडि बढ्छन्। तर समुदायले आफूले चुनेर पठाएका केही मान्छेहरू, पार्टीहरू र सरकारले त्यसले समाज परिवर्तन गर्नका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्छ। उनीहरूले नेतृत्व दिएर परिवर्तन गर्न चाहेमा चाहिँ छिटो परिवर्तन हुन्छ। किनभने हाम्रो सरकारमा कति 20-25 जना मन्त्रीहरू छन्, 753वटा स्थानीय सरकार छ, 7वटा स्थानीय तह छ, 7वटा प्रदेश छ। यसले चाहिँ नेतृत्व दिएर अब हामी परिवर्तन हुनुपर्छ, हामीले यो देशमा यसरी चाहिँ बिहेभियर चेन्ज गर्नुपर्छ, हाम्रो उद्योग व्यवसाय यसरी चलाउनुपर्छ भन्ने किसिमको त्यो नआइकन चाहिँ यो अगाडि बढ्दैन। एउटा लिडरसिपले गर्यो भने छिटो हुन्छ, जनसमुदायले आफूले गर्नुपर्ने त्यो रिभोल्ट हुन्छ। अन्तिममा सबै हजुर, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। नमस्कार। उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर मानिकलाल श्रेष्ठ। आज हामीले समसामयिक आर्थिक विषयवस्तुमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। यसका साथै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।